काठमाडौँ स्कुल अफ ल स्टुडियोबाट प्राविधिक साथी सौरभ श्रेष्ठका साथमा कार्यक्रम प्रस्तुता म आकृति गौतमको यहाँहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ सिन्धु एफएम 105 MHz र यो हो काठमाडौँ स्कुल अफ ल र सिन्धु एफएमको समन्वयमा सञ्चालित दूर शिक्षा कार्यक्रम विधिका कुरा। र कार्यक्रम विधिका कुरामा हामी हरेक हप्ता यहाँहरू समक्ष आउने गर्दछौँ र हरेक बुधबार बेलुकी 7 बजीदेखि 7:30 बजीसम्म यहाँहरू सम्पूर्णसँग विभिन्न समसामयिक विषयका बारेमा कुराकानीहरू गरिरहेका हुन्छौँ र हाम्रो काठमाडौँ स्कुल अफ लमा आयोजित भएका विभिन्न कार्यक्रमहरूको बारेमा पनि यहाँलाई बताइरहेका हुन्छौँ। र आज पनि हामीले यस्तै कार्यक्रम लिएर आएका छौँ। काठमाडौँ स्कुल अफ लमा लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामीले एउटा कविता प्रतियोगिता गरेका थियौँ र त्यस कविता वाचन कार्यक्रम हामीले एक कविता वाचन कार्यक्रम गरेका थियौँ र यस कार्यक्रममा चाहिँ हामीले विभिन्न मिठा मिठा कविताहरू सुन्न पायौँ र यहाँहरू दर्शकहरूले पनि ती कविता सुनेर मनोरञ्जन लिनुहुन्छ र धेरै कुरा त्यो कविताको सारबाट बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले आजको कार्यक्रममा चाहिँ हामी तिनै कविताहरूको वाचनलाई चाहिँ यहाँहरू समक्ष सुनाउनेछौँ। कार्यक्रम हामी सुरु गरौँ। शीर्षक धन्यवाद। बिहान बिहान घरको चुलोमा सिटी लाग्दै छोराछोरीको चपेटामा आमा अल्झिएकी, तर नौ बजेपछि आमा सेतो सर्ट र कालो पाइमा चिटिक्क परिन्। अफिस र घर दुवैतिर भ्याउने मेरी आमा मेरी आमा मलाई कर्तव्यनिष्ठ बन्न सिकाएकोमा धन्यवाद दिनुलाई। हजुरआमा भन्नुहुन्छ फुल जस्तै कलिली छेउटिनी यो उमेर तिम्रो पढ्ने लेख्ने भन्दै आफूलाई जति गाह्रो भए तापनि सकी नसकी उठ्छिन्छ अनि मलाई पढ भन्दै मेरो काम भने सबै गरिदिन्छन्। शिक्षाले नसिकाए तापनि जीवनले बाटी बनाएको मेरो हजुरआमा मलाई प्रगतिशील हुन सिकाएकोमा धन्यवाद दिनुलाई। समाज भन्छ यो काम तिम्रो होइन सक्दैनौ तिम्रो हातमा त डाडु पनि मात्र सुहाउँछ तर ती सबै रूढीवादी भनाइलाई सुने नसुने गरेर आफ्नो हातमा स्टेयरिङ समाउने र काठमाडौँ जस्तो ठुलो सहरमा टेम्पो चलाउने मेरी दिदी मलाई अगाडि बढ्न र खुट्टामा उभिन सिकाएकोमा धन्यवाद दिनुहुन्छ। पहाडको एउटा विकट ठाउँको बिहानी घाँस दाउरा बोक्दै माइला मेरो काकालाई नमस्ते भन्दै बिसाइन् उनले भाइ अनि आमालाई भरे आएर सबै काम गर्छु है भन्दै निलो ड्रेसमा दुई चुल्ठी र चुल्ठोमा रातो रिबन सजाउँदै मेरी बहिनी स्कुलतिर लम्किन् र आज तिमीले मलाई शिक्षाको महत्त्व र भोग सिकाएकी छौ धन्यवाद तिमीलाई। बाबालाई सधैँ त्यही एउटै सर्ट र एउटै जुत्तामा देख्छु म पितृसत्ता समाजको आडमा आफ्नो आँसु लुकाएको भेट्छु म जिम्मेवारीको भार सबै बोकेर खुसी खुसी फी तिरिदिने मेरो बाबा मलाई त्याग र जिम्मेवारी भनेर भनेको के हो भनेर सिकाएकोमा धन्यवाद दिनुभयो। हजुरआमाले भने चाहिँ फुल जस्तै कलिली छु म सायद तर च्यातिने फुल भने म पक्कै होइन म त गुलाब कहिले न ओइल्याउने गुलाब आफ्नै सफलता र काबिलियतको जरामा उभिएकी सक्षम यति छु कि टिप्न आउनेलाई काँडाले घोच्न सक्ने भएकी यी मेरा जीवनका पात्रहरूले मलाई आज गुलाब भएर आफ्नो सफलताको महत्त्व छर्न सिकाएका छन्
मलाई जानी नजानी दर बन्न सिकाएकोमा ती सबै जीवनका पात्रहरूलाई फेरि पनि धन्यवाद धन्यवाद। अब सायद सायद मेरो अनायासमै पनि तिमी आफूलाई भेटाउन सक्दिनौ। केही भएर भेटो छ, धेरै भरिएर भेटो छ, खालि हुन नखोजेर भेटो छ, भरिन आत्तिएर भेटो छ। तिमीलाई तिमी बनाएर भनेर सायद अनायास सायद मेरो अनायासमै अन्त्य गर्नु। घामको पहिलो प्रकाशको स्पर्शले मेरा पैताला साना हात पनि कलिला, आमा कि लक्ष्मी, बुबा कि लक्ष्मी, हजुरबुवा कि एक किल नातिनी, हजुरबुवा कि आँखा कै नानी, अहिले ससानी पछि पराइकै फुल्नेछ। सायद मलाई दिएका नाममा नै मेरा पहिचानहरू लुकेर बसेका रहेछ। सासु की बुढारी, स्वामी की अर्धांगिनी, कोमल मन भएकी, सब सब पहिला माई बाढी सकेपछि मात्र आफ्नो घर पस्किने थिए ससानी, अब पराइकै घर सम्झिन भिडमा हराउन नपाउँदै धकेलिएकी, समाजले सजाय दिए कि न मेरो पहिचान वारी न चिनारी पारी आहे कति राम्री बनाउन हेर्नेले पनि काजल टिक्की चटक काँधको भारी कुनिउ र चोली अस्ति काकीले सिलाइदिएको अनि आमाको लुकेर लिएको पछौरीलाई बेरेर लगाएको सारी थर्कडीमा उत्तर परि सोधेन आफै भिडमा हराएकीको पहिचान के हो खास गरी म कापी र किताब चित्र र पानाहरू त्यो स्कुलको चौरमा हराउने अनि गुरुबाले दुधको चिया घरमा फेरि मेरै हातको मन पराउने मेरो लक्ष्य देश बनाउने मैले घर पनि चलाउने म सक्षम छु मैले चारैतिर भ्याउने पल्ला गरे काकाले भने मेरो पटुकीमा खुसी समेटेर हिँड्ने बारे भनिए ससानी तर अब देश मैले नै हाले म कोमल छु तर कमजोर होइन आफ्ना अधिकारका लागि आवाज उठाउन डराउने छैन शक्ति विश्वास सबैको मिश्रणले भनेकी सरस्वती अनि सावित्री तर आइपरेकारी रूपी नडाउने खालको समाजमा हत्या हिंसा कुटपिट विरुद्ध उभिने सोच्छकी मास्तिर फुकले भने जाने सृष्टिकर्ता भन्न निधारमै लेखेर आएकी छैन अब ससाना अरूले भने चाहिँ पराईको घर मात्र होइन मजा म प्रतिको मेरो पहिचान मेरै आवाजमा सुनिदिनु होला म भन्छु एक मानिसमा स्वाभिमानी एक मानिसमा स्वाभिमानी समाज की नारी घर की अझै पनि अहिले त आफ्नै खुट्टामा उभिएर खाने अहिले त आफ्नै खुट्टामा पहिलो प्रकाश उठिँदै स्पर्श पक्कै पनि यहाँहरू सम्पूर्णले मैले यस कार्यक्रमको मनोरञ्जन लिए जस्तै यहाँहरू सम्पूर्णले पनि त्यसरी नै लिनुभयो भन्ने कुरामा म विश्वस्त छु किनभने कार्यक्रम एकदमै धेरै राम्रो थियो र कविताहरू पनि एकदमै मिठा रमाइला र राम्रा थिए होइन तिनीहरूको सार पनि एकदमै धेरै राम्रो थियो र यस कार्यक्रममा चाहिँ धेरै कुराहरू सिक्न पनि पाइयो
र काठमाडौँ स्कुल अफ लले लैङ्गिक हिंसा विरुद्धको यस अभियानमा यस कार्यक्रम चालेर एउटा एकदमै राम्रो कदम चालेको हो भन्ने कुरालाई चाहिँ मान्नै पर्छ जस्तो लाग्छ। र आजको यस कार्यक्रमबाट चाहिँ हामीले बिदा लिने बेला भइसकेको छ र आजको यस कार्यक्रमबाट यहाँहरू सम्पूर्णले मनोरञ्जन लिनुभयो होला भन्ने आशा म गर्दछु र म आकृति गौतम आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को बुधबार यहाँहरू सम्पूर्णसँग फेरि पनि भेट नै छ। त्यति दिन जेलसम्मको लागि चाहिँ यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। सिन्धु एफएम पनि सुन्दै गर्नुहोला। नमस्ते।